दर्शकवृन्द नमस्कार कार्यक्रम एनटीभी हटलाइनको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ म किशोर निरुला हामी यस कार्यक्रममा सार्वजनिक सेवा प्रभावमा देखेका तमाम समस्याहरूलाई गुनासोको रूपमा प्राप्त गर्दै सम्बन्धित इकाइ र सम्बन्धित विज्ञसम्म पुग्दै समस्या समाधानका निमित्त मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ आज पनि केही महत्त्वपूर्ण विषय लिएर कार्यक्रममा उपस्थित भएका छौँ कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले नै सम्पर्क गर्ने र जिज्ञासा पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ कार्यक्रम एनटीभी हटलाइनमा तपाईँका सार्वजनिक चासो गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल व्हाट्सएप र भाइबर 9847750075 फेसबुक एनटीभी हटलाइन इमेल ntvhotline@gmail.com दर्शकवृन्द यति बेला नेपालीहरूको घर आँगनमा नेपालीहरूको दोस्रो ठुलो चाड तिहार भित्रिसकेको अवस्था छ यिनै सन्दर्भमा आजको कार्यक्रममा हामी बढी केन्द्रित रहनेछौँ र हाम्रो कार्यक्रमको तर्फबाट आम नेपालीहरूलाई तिहारको हार्दिक मङ्गलमय शुभकामना लक्ष्मी पूजा पनि भएको हिसाबले आज हामी अलिकति बढी यिनै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गर्नेछौँ विशेष गरी विद्युतसँग जोडिएका विषयहरू लक्ष्मी पूजामा बढी जोडिने गर्छन् र विद्युत आपूर्तिको सन्दर्भमा धेरै खालका जिज्ञासाहरू पनि यस दिनमा रहने भएकोले नेपाल विद्युत प्राधिकरणले विद्युत आपूर्तिको व्यवस्थालाई कसरी व्यवस्थापन गर्दैछ र विशेष गरी विद्युतीय सुरक्षाको सन्दर्भमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ भने अर्कोतर्फ तिहार लक्षित खानपानको सन्दर्भमा पनि आजको कार्यक्रममा चर्चा गर्ने प्रयास गरेका छौँ र कार्यक्रमको सुरुवातमा यति बेला हामी विद्युतसँग सम्बन्धित विषयमा कुराकानी गर्ने प्रयास गरेका छौँ र यति बेला हामीसँग कुराकानी गर्नको लागि नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराई प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ प्रवक्ताज्यू स्वागत छ तपाईँलाई पनि धन्यवाद हजुर अब आज लक्ष्मी पूजा नेपालीहरूको दोस्रो ठुलो चाड तिहार नेपालीहरूको घर आँगनमा भित्रिसकेको अवस्था छ अब यो हुँदै गर्दाखेरि तिहार भन्ने बित्तिकै झिलिमिलीका विषयहरू विद्युतका विषयहरू पनि सँगसँगै जोडिन जान्छन् विद्युत आपूर्तिको विषय पनि सँगै जोडिन जान्छन् आम उपभोक्ताहरूको चासोको विषय पनि यसमा जोडिन जान्छ नेपाल विद्युत प्राधिकरणले यस वर्ष कसरी व्यवस्थापन मिलाएको छ सर नेपाल विद्युत प्राधिकरणलाई यसपाल 2079 सालको तिहारको लागि कुनै पनि समस्याहरू छैन हामीले हाम्रो ग्राहकहरूको खास गरिकन अहिले जुन तपाईँले प्रसारणमा भन्नुभयो अत्याधिक माग हुँदैन लक्ष्मी पूजाको दिन अथवा तिहारको समयमा विद्युतको खपत खास गरी एकदमै कम हुन्छ किनभने औद्योगिक लोडहरू औद्योगिक कोरिडोरका सबै उद्योग धन्दाहरू बन्द हुने भएको हुँदाखेरि हाम्रो आपूर्तिको अवस्था एकदमै सहज हुन्छ होइन सप्लाई धेरै हुन्छ डिमान्ड एकदमै कम हुन्छ त्यो हुँदाखेरि नेपाल विद्युत प्राधिकरणलाई 1250 भन्दा बढी कन्जम्सन पनि हुँदैन तर हामीसँग अहिले सप्लाई नै करिब 1750 देखि 1800 मेगावाट छ त्यो हुँदाखेरि नेपाल विद्युत प्राधिकरणले यो तिहारको लागि लक्ष्मी पूजाको लागि त्यत्रो धेरै ठुलो कुनै व्यवस्था गर्नु पर्दैन यो हामीले एकदमै सहज रूपमा र त्यो दिन एकदमै लोड कम भएको हुँदाखेरि हामीलाई कुनै समस्या छैन र नेपाल विद्युत प्राधिकरण त्यसको अलावा खास गरिकन लक्ष्मी पूजाको दिन देशभरि यो उज्यालोको चाड भएको हुँदाखेरि हाम्रा वितरण केन्द्रहरू देशभरिका वितरण केन्द्रहरूलाई हामीले चुस्त दुरुस्त बनाएर राखेका छौँ कुनै किसिमको दुर्घटनाहरू नहोस् काहीँ कुनै घरहरूमा सप्लाईहरू रिजर्भहरू एकदम फास्ट होस् काहीँ डिस्टर्बेन्स छ भने पनि भनेर हामीले हाम्रा कर्मचारीहरूलाई अहिले नै मैदानमा हामीले खटाइसकेका छौँ र हाम्रा सबै वितरण केन्द्रहरू एकदम चुस्त दुरुस्त छन् हाम्रा पावर हाउसहरू एकदम चुस्त छन् त्यो हुँदाखेरि हामीलाई कुनै किसिमको समस्या हजुर अब देशभर बिजुली नजाने गरी यहाँहरूले व्यवस्थापन मिलाउनु भएको छ यसमा कुनै समस्या हुँदैन बिचमा बत्तीहरू जाने त्यस्तो खालको समस्या केही छैन विद्युत प्राधिकरणको तर्फबाट कुनै पनि समस्या आउँदैन र आउन दिन पनि हुँदैन कुनै समस्या नै छैन हामीले भनिसके नि हामीले करिब करिब हाम्रो मेजर स्टाफहरूलाई नै यसमा फोकस गरेर हामीले काम तोकि पनि सकेका छौँ सबै वितरण केन्द्रहरूलाई हामीले इन्ट्याक्ट राखेका छौँ त्यो भएको हुनाले यस्तो किसिमको कुनै समस्या आउँदैन र हामी आउन पनि दिन्छौँ लोड सेडिङको विषयमा अलिकति चासो हुने गर्छ विशेष गरी लक्ष्मी पूजा भएको हिसाबले गर्दाखेरि त्यसमा चाहिँ रातैभरि बल होस् अथवा विद्युत आपूर्ति होस् भन्ने एउटा चाहना हुन्छ यहाँहरूले माग अनुसारको परिपूर्ति त गर्नुहुन्छ तर लोड सेडिङ भयो भने त्यसले समस्या सिर्जना गर्ने हो कि भन्ने एउटा चासो आम ग्राहकहरूको तर्फबाट छ यसलाई कसरी व्यवस्थापन गर्नुभएछ लोड सेडिङ भनेको चिज अब इतिहास भयो त्यो कहिले पनि पुनरावृत्ति हुँदैन होइन त्यस्तो त्यो सपना कसैले देख्न पनि हुँदैन र अब हामीसँग भनिसकेँ मैले 1250 मेगावटको त डिमान्ड छ सिस्टममा लक्ष्मी पूजाको दिन नेपाल विद्युत प्राधिकरणसँग 1850 मेगावटको त एनर्जी छ भने पछाडि त लोड सेडिङ भन्ने त इतिहासै भइसक्यो त्यो हुँदाखेरि हामीले त्यस्तो त्यो फाल्तु कुराहरू गर्नु हुँदैन र जनताहरूलाई झुक्याउनु हुँदैन अब लोड सेडिङ कहिले हुँदैन हजुर त्यतातिर धन्यवाद अर्कोतर्फ यो विद्युत सुरक्षाको विषय पनि अब अलिकति बढी दुर्घटनाहरू हुन्छन् कि भन्नेतर्फ पनि हामीले चाहिँ आम
दर्शकहरूलाई सचेत गराउन पनि खोजेको विशेष गरी यो तिहारको सन्दर्भमा धेरै विद्युतहरू उपकरणहरू त्यसमा प्रयोग भइरहेका हुन्छन् त्यसतर्फ पनि हामी सचेत रहनुपर्छ भन्ने उद्देश्यले पनि विद्युत सुरक्षाका सन्दर्भमा चाहिँ प्राधिकरणको सुझावहरू के रहन्छ के भन्नुहुन्छ तपाईँ यो एकदमै महत्त्वपूर्ण प्रश्न पनि हो हेर्नुहोस् पहिलो कुरा चाहिँ के हुन्छ भने यो वास्तवमा लाइटनिङ लोडहरू खास गरिकन डोमेस्टिक लोडहरू अत्याधिक आउने हो यो दिन चाहिँ होइन औद्योगिक लोडहरू हुँदैन त्यो हुँदा सिस्टममा त डिमान्ड एकदमै कम हुन्छ तर प्रत्येक घरहरूमा चाहिँ उज्यालो चाड भएको हुँदाखेरि उहाँहरूले हरेक प्लगहरूमा होइन इलेक्ट्रिक सप्लाई उज्यालो घर बनाउँदाखेरि कहिलेकाहीँ उहाँहरूको इन्डोर जुन वायरिङहरू कस्तो किसिमको छ त्यो घरपट्टिहरूले विचार गर्नुपर्ने हुन्छ नभए स्थानीय टेक्निसियनहरू नेपाल विद्युत प्राधिकरणका प्राविधिकहरूसँग छलफल पनि गर्दा हुन्छ हामीले के देखेका छौँ भने कहिलेकाहीँ नजानेर होस् होइन सर्ट सर्किट भएको अवस्थामा काहीँ आगो लाग्ने अवस्था आउँछ यस्तो बेला त्यो हुँदाखेरि जुन युजर ग्रुपहरूले यो चिजमा अलिकता सचेत अपनाउनु भयो भने अहिलेको टेक्नोलोजीले होइन खासै असर गर्छ जस्तो मलाई लाग्दैन तर पनि यो हरेक चिज सेफ्टी सेक्युरिटी भन्ने चिज सबैले अपनाउनु पर्छ र त्यो भएको हुनाले केही समस्या भने प्राधिकरणका हरेक वितरण केन्द्रहरूमा नो लाइटहरू छन् उहाँहरूसँग उहाँहरूले सम्पर्क पनि राख्नुपर्छ होइन त्यो भएको हुँदाखेरि अब उहाँहरूले हरेक वर्ष मनाइराखेको नै तयार हो त्यो हुँदाखेरि प्राविधिकसँग चाहिँ अलिकता कहिलेकाहीँ चाहिँ कन्फ्युज त्यतिकै रेन्डमली चाहिँ युज गर्न हुँदैन त्यो हुँदाखेरि त्यस्तो सेफ्टीलाई प्रायोरिटी राखेर चाहिँ बत्ती बाल्ने काम चाहिँ गर्नुपर्छ हजुर अब यो तिहारको सन्दर्भमा हामीले यति कुराकानी गर्यौँ अरू अब केही गुनासाहरू हामीलाई विशेष गरी यो विद्युत प्राधिकरणसँग रहेर केही गुनासाहरू पनि छ ती गुनासाहरू यहाँलाई म राख्न चाहन्छु विशेष गरी यो वर्ष अलिकति विद्युत उत्पादन बढेको भन्ने जानकारी विद्युत प्राधिकरण मार्फतै हामीले प्राप्त गरेका छौँ तर विद्युत उत्पादन बढेका कारण अहिले उत्पादन भएको चाहिँ 800 मेगावाटभन्दा बढी विद्युत खेर गइरहेको छ यसलाई प्राधिकरणले व्यवस्थापन गर्न सकेन भन्ने गुनासो चाहिँ एउटा जिज्ञासा पनि भनौँ अथवा गुनासो पनि भनौँ त्यो हिसाबले पठाउनु भएको छ यसलाई कसरी यो भएकै हो खेर गएकै हो अथवा के हो यो खासमा यो तपाईँले एउटा एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो यसमा केही तपाईँहरूलाई म एउटा यसरी विचार गर्नुहोस् अब तपाईँ हामीले यसरी के बुझ्नुपर्छ भने नेपाली हिमालयन रिभरहरूको क्यारेक्टर कस्तो हुन्छ भने असोज र कार्तिकमा अति सग्लो पानी हुन्छ उत्पादन धेरै हुन्छ है र यो अवस्थामा चाहिँ तपाईँले चाहे नेपाल र भारतको चाहिँ डिमान्ड एकदमै घट्दो रहेछ खास गरिकन यहाँ दसैँ पर्यो तिहार पर्यो त्यसको अर्को पनि एउटा पर्व ठुलो नेपालीको छ छठ यो समयसम्म औद्योगिक लोडहरू यो रिजनमै एकदमै कम हुन्छ नेपाल र भारतमा है र त्यो भएको हुँदाखेरि अब हाम्रो नदीमा चाहिँ धेरै पानी हुने सग्लो पनि हुने जेनेरेसन पनि धेर हुने तर डिमान्ड चाहिँ पर्वको कारणले गर्दा धेरै घट्ने जस्तो उद्योग धन्दाहरू बन्द हुने चाहे नेपालमा भनौँ चाहे भारतमा त्यो हुँदाखेरिको यो समय चाहिँ नेपाल विद्युत प्राधिकरणको लागि केही च्यालेन्जिङ अवस्था चाहिँ हो तर पनि नेपाल विद्युत प्राधिकरणले जुन तपाईँले अहिले 800 मेगावाट भन्नुभयो त्यो अवस्था चाहिँ होइन है करिब करिब हाम्रो दसैँको बेला चाहिँ करिब 4000 मेगावाट आवर चाहिँ करिब करिब स्पिल भएको अवस्था थियो तर त्यो भएको हुनाले 800 मेगावाट भनेको त त्यो धेरै नै ठुलो हो त्यो जे बोल्दा पनि हुन्छ भनेर त्यसरी बोल्न हुँदैन होइन तर हाम्रो डाटाले देखाएको चाहिँ 4000 मेगावाट आवर चाहिँ केही दिन स्पिल भएको हो तर अहिले फेरि अहिले आएर सामान्य अवस्थामा फर्किसकेको अवस्था छ फेरि तपाईँले अघि भन्नुभयो धेरै खपत हुने भन्ने तिहारमा होइन लोड होइन र तिहारमा पनि यो लक्ष्मी पूजा अथवा तिहार भोलि पनि हाम्रो डिमान्ड घट्छ चाहे नेपालमा भन्नुहोस् भारतमा यो बेला चाहिँ औद्योगिक लोडहरू घट्ने भएको हुँदाखेरि चाहिँ हाम्रो सप्लाई धेर हुन्छ डिमान्ड घट्छ प्रवक्ताजी अब यो जुन यहाँले 4000 को कुरा गर्नुभयो यदि नेपालमा विद्युत उत्पादन बढेकै हो भने चाहिँ यो गुनासै हो आम ग्राहकहरूले उपभोक्ताहरूले पठाउनु भएको गुनासोलाई यहाँलाई मैले राख्दैछु नेपालको विद्युत सस्तो किन नभएको त त्यसो भए भन्ने खालको पनि एउटा जिज्ञासा राख्नु भएको छ यसलाई अब समयक्रममा यो बिस्तारै सस्तो हुँदै जान्छ वा कसरी मिलाउनुहुन्छ तपाईँले यसलाई यसरी पनि बुझ्नुपर्छ नेपाल विद्युत प्राधिकरणले जति पनि इन्डिपेन्डेन्ट पावर प्रड्युसर्सहरूसँग कति रेटमा बत्ती किनेको छ त्यो चिजलाई चाहिँ महत्त्वपूर्ण हुनुपर्छ अर्को कुरा इन्डिपेन्डेन्ट पावर प्रड्युसर्सहरूले ओभरअल आफ्नो जेनेरेसन कस्ट कति हो त्यो उहाँहरूले पनि डिफाइन गर्न सक्नुपर्ने हुन्छ हेर्नुहोस् यसमा लागत कति आयो उहाँहरूले त्यसमा ओभरअल प्रोजेक्ट कम्प्लिसन गर्दा कति कस्ट आयो होइन नेपाल विद्युत प्राधिकरणले बत्तीमा पिपिए गर्यो यी सब चिजहरूले चाहिँ ओभरअल मार्केटमा प्राइसलाई चाहिँ निर्धारण यी प्यारामिटरहरूले गर्छ तपाईँले यदि कुनै प्रोजेक्टलाई चाहिँ कति अरबौँ रुपियाँ खर्च गर्नुभयो त्यसको उहाँले रिटर्न के हो त्यसको पिपिए सम्झौता के हो यी सब चिजले गर्ने भएको हुँदाखेरि तपाईँले यो एउटा पार्ट हो र अघि जुन तपाईँले खपतकै कुरा गर्नुभयो हामीले केही
प्रसारण लाइनहरू एकदमै चाँडो निर्माणको क्रममा पनि छौँ. हामीले जस्तो हेटौडाबाट इनर्वा 400 केबी प्रसारण लाइन, हेटौडाबाट बर्डगार्ड 220 केबी प्रसारण लाइनहरू होइन, त्यस्तै गरी कोलपुर 132 केबी सुर्खेत प्रसारण लाइनहरू, औद्योगिक कोरिडोर वीरगन्ज औद्योगिक कोरिडोर, विराटनगर औद्योगिक कोरिडोर, भैरवा औद्योगिक कोरिडोरहरूमा हाम्रा यी प्रसारण लाइनहरू हामीले बनाउन सक्यौँ भने दसैँ र तिहारको पार्टिकुलर समय एक एक हप्तादेखि बाहेक अन्य समयमा चाहिँ नेपालको विद्युत चाहिँ के हुन्छ भने औद्योगिक लोडहरूले कन्ज्युम गर्ने अवस्था आउँछ भन्ने हाम्रो विश्वास हो है. यो डिमान्ड र सप्लाई भन्ने चिज पनि तपाईँसँग मार्केटमा जति अभाइलेबल हुँदै गयो त्यतिकै पनि डिमान्डहरू बढ्दै जाने हो. त्यो भएको हुनाले हामीले मार्केटलाई प्रोजेक्सन गर्ने त्यसका प्यारामिटर्सहरूका एजम्सनहरू थुप्रै हुनसक्छ, त्यसका मल्टिपल इम्प्याक्टहरू हुन्छ. त्यो भएको हुनाले अहिले नै हामीले हतोत्साहित हुने अवस्था पनि होइन, तर हामी धेरै आशावादी चाहिँ केमा हुनुपर्छ भने हामीले हाम्रा प्रसारण लाइनहरू आयोजनाहरूलाई छिटो औद्योगिक कोरिडोरहरूमा पुर्याउन चाहिँ हाम्रो सबैभन्दा बढी प्रयास हुनुपर्छ. त्यो हुँदाखेरि हाम्रो उत्पादन धेरै खेर जाँदैन. अब यो भारतीय बजारमा बिक्री गर्ने यहाँहरूको प्रयास एक हिसाबले सफल पनि छ र अर्कोतर्फ यो जुन अलि अघि हामीले थोरै जगेडा विद्युतको पनि प्रसङ्ग उठाइहाल्यौँ त्यसमा चाहिँ अहिले पछिल्लो समय भारतले चाहिँ अनिच्छा देखाएको भन्ने समाचारहरू यदा कदा हामीले भेटेका छौँ. त्यसमा के हो यसको के प्रयास भएको छ, अनिच्छा देखाएको भए किन अनिच्छा देखाएको हो, यसलाई अलिकति प्रष्ट पारिदिनुहुन्छ? त्यो अनिच्छा देखाएको होइन हेर्नुहोस्, किनभने तपाईँले नेपाली ब्युरोक्रेसी अथवा भारतीय ब्युरोक्रेसीहरू भारत सरकारका आफ्नै नियमहरू छन्, नेपाल विद्युत प्राधिकरण नेपाल सरकारका आफ्नै नियमहरू हुन्छन् होइन. भारतले सदा सहायता देखाएर नै हो हामीले 364.7 मेगावाट विद्युत हामीले भारतीय बजारमा पुर्याएर करिब करिब हामीले 8-9 अरब रुपियाँ नेपाली पैसा भित्राइसकेका छौँ होइन. म त्यो पक्षमा छैन किनभने भारतको आफ्नै किसिमका प्रस्युटर्सहरू छन्, उनीहरूले पनि किन्ने बेच्ने सरकारले आफ्नै प्रस्यु डरहरू छन् र 111 मेगावाट चाहिँ मलाई जहाँसम्म लाग्छ छिटै एप्रुभल भएर आउने अवस्थामा छ, त्यो करिब अन्तिम अवस्थामा छ भन्ने मैले जानकारी पाएको छु. अब त्यो आयो भनेदेखि चाहिँ हामीलाई अर्को वर्ष चाहिँ धेरै ठुलो राहत हुन्छ. अब यो वर्ष त अब हाम्रो बिस्तारै उत्पादन घट्दै पनि जान्छ र हाम्रो डिमान्ड बढ्दै जान्छ, अब खास यो वर्ष त्यत्रो समस्या नहोला. नेक्स्ट इयरको लागि यदि अहिले 111 मेगावाट अथवा त्योभन्दा धेरै यदि बढी एप्रुभल भएर आयो भनेदेखि हामीलाई धेरै ठुलो राहत हुन्छ. त्यो एउटा पार्ट हो. तर तपाईँ हामीले एउटा के बुझ्नुपर्छ भने हाम्रो उद्देश्य अथवा नेपाल विद्युत प्राधिकरण अथवा नेपाल सरकारको उद्देश्य चाहिँ भारतमा बत्ती बेच्ने चाहिँ होइन, हामीले हाम्रो कन्जम्सन डोमेस्टिक रूपमै बढाउने हो, औद्योगिक लोडहरू नै हामीले बढाउने हो होइन. त्यो हुँदाखेरि हाम्रो बत्ती चाहिँ मुलुकभित्रै खपत गराउने हाम्रो मेजर उद्देश्य हो र नेपाल विद्युत प्राधिकरण त्यसैमा पनि लागेको छौँ. तर ढिलो छिटो जे भए पनि हामीले थुप्रै आयोजनाहरू सञ्चालन गरेका छौँ, ती आयोजनाहरू यदि सञ्चालन समयमा यदि आयोजना सम्पन्न भयो भनेदेखि हाम्रो बत्तीको कन्जम्सन डेफिनेटली अगाडि बढ्छ. हामीले थुप्रै प्याकेजहरू ल्याएका छौँ, इन्डक्सन चुलोको प्याकेज भन्नुहोस् होइन, इलेक्ट्रिक भेहिकलहरूको प्याकेजहरू भन्नुहोस्, लाइटिङ लोडहरू भन्नुहोस्, यी अब यी सबै प्रोजेक्टहरू हामीले लन्च गरिसकेका छौँ. यसलाई हरेक वर्ष प्रगति हुँदै जान्छ, त्यो हुँदाखेरि विद्युतको खपत पनि बढ्दै जान्छ, के अरे जेनेरेसनहरू पनि उत्पादन पनि बढ्दै जान्छ, औद्योगिक लोडहरू पनि बढ्दै जान्छ. त्यो हुँदाखेरि हामीले सधैँ पनि नेगेटिभ साइडबाट हरेक प्रोजेक्टहरू अथवा हरेक इभेन्ट्सहरूलाई डिल गऱ्यौँ भने अल्टिमेटली हाम्रो मुलुक लक्ष्यमा पुग्न हामी सक्दैनौँ. त्यो हुँदाखेरि जहिले पनि हामी आशावादी हुनु पर्यो, हामीले त्यसमा धेरै मेहनत गर्नु पर्यो, लगनशीलता हुनु पर्यो, इमान्दारिता प्रत्येक निकाय प्रत्येक नेपालीले इमान्दारिता दर्शाउनु पर्यो. त्यो हुँदाखेरि मात्र हामीले ठुला मेगा आयोजनाहरू समयमा सम्पन्न गरेर त्यसको प्रतिफल पाउँछौँ जस्तो मलाई लाग्छ. हजुर हुन्छ प्रवक्ताजी, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद. तपाईँहरूलाई पनि धन्यवाद र खास गरिकन यो तिहारको उपलक्ष्यमा म सम्पूर्ण नेपाली ग्राहकहरू करिब 3.5 करोड नेपाली ग्राहकहरूलाई नेपाल विद्युत प्राधिकरणको तर्फबाट यो तिहारहरू मङ्गलमय होस् भन्ने कामना गर्छु. धन्यवाद. हस् यहाँलाई पनि यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद. दर्शकमित्र उहाँ हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराई. विशेष गरी हामीले तिहार लक्षित कुराकानी र केही जिज्ञासाहरू पनि विद्युतसँग सम्बन्धित रहेर प्राधिकरणसँग सम्बन्धित रहेर जिज्ञासाहरू हामीले प्राप्त गरेका थियौँ. ती जिज्ञासाहरू राख्ने क्रममा रहेका थियौँ. विशेष गरी तिहारमा अलिकति बढी बिजुलीको प्रयोग हुने, विशेष गरी घरायसी
बेसी विद्युतको प्रयोग हुने भएकोले गर्दाखेरि त्यसको व्यवस्थापन यस वर्ष नेपाल विद्युत प्राधिकरणले कसरी गरेको छ र बीचमा बत्तीहरू काटिन सक्ने सम्भावना के कस्तो छ यसलाई कसरी व्यवस्थापन गरिएको छ र अर्कोतर्फ विद्युतीय सुरक्षाको सन्दर्भमा पनि यो तिहारमा बढी विद्युतको प्रयोग र धेरै उपकरणको प्रयोग गर्दाखेरि यसबाट विभिन्न खालका दुर्घटनाहरू हुन सक्ने र मानवीय क्षति र अरू क्षति भौतिक क्षति पनि हुन सक्नेतर्फ इङ्गित गर्दै त्यसमा कसरी सुरक्षा अपनाउन सकिन्छ प्राधिकरणले त्यसमा के कस्ता सुझावहरू अथवा सन्देशहरू अगाडि बढाएको छ भन्ने सन्दर्भमा पनि कुराकानी गरेका थियौँ भने अर्कोतर्फ विद्युत प्राधिकरणले पछिल्लो समय भारतलाई बेचिरहेको विद्युतको सन्दर्भमा र उत्पादन भइरहेको विद्युतको सन्दर्भमा आएका जिज्ञासाहरूको सन्दर्भमा पनि हामीले उहाँसँग कुराकानी गरेका थियौँ। दर्शकवृन्द, अब तिहार भनिसकेपछि विशेष गरी यो खानपानको सन्दर्भ पनि जोडिन्छ, चाडपर्वमा अलिकति बढी खानपानका विषयहरू जोडिने गर्छन् र त्यसमा उपभोग भएका खाद्यान्नहरूले हाम्रो शरीरमा विभिन्न खालका स्वास्थ्य समस्याहरू पनि निम्त्याउने गर्छ। तिहारमा चिल्लो सेलरोटीका कुराहरू छन्, त्यसमा अन्य खाद्यान्नका कुराहरू पनि छन्, ती विषयमा विभिन्न खालका प्रश्नहरू हरेक वर्ष जन्मिने गर्छन् र त्यसबाट मानवीय स्वास्थ्यमा पनि असर परेका कुराहरू पनि आउने गर्छन्। यिनै सेरोफेरोमा कुराकानी गर्दैछौँ र यति बेला हामीसँग कुराकानीका लागि पोषणविद डाक्टर मनसा थापा हामीसँग प्रत्यक्ष भाइबर सम्पर्कमा जोडिनु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्ते। हजुर, अब आज हामी लक्ष्मी पूजाको दिनमा छौँ, विशेष गरी तिहारको खानपानलाई लिएर विभिन्न खालका प्रश्नहरू उठ्ने गर्छन् र यो उपभोगले गर्दाखेरि स्वास्थ्यमा समस्या देखिएका कुराहरू पनि छन्। अब यहाँ पोषणविद भएको हिसाबले गर्दा यस वर्षको तिहार अथवा विशेष गरी यो चाडपर्वमा हामीले उपभोग गर्ने विषयवस्तुमा यहाँको सुझाव अथवा यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ यहीँबाट कुराकानी सुरु गरौँ। हस्, धन्यवाद। हजुर, अब यो आज लक्ष्मी पूजाको दिनमा हामी तिहार भनेपछि मिठाईकै चाडको रूपमा लिन्छौँ र तिहारमा विशेष गरी सेल पाक्ने हुन्छ घरमा र त्यसबाहेक मानिसहरू चाहिँ बाहिरको मिठाईमा पनि आजकल धेरै जोड दिँदैछन् र अब त्यो मिठाई बाहे एउटै कुरो के छ भने तिहारमा हामीले अत्यधिक मात्रामा चिनी र चिल्लोको सेवन गरिन्छ भन्ने हाम्रो धारणा छ र त्यो भइ पनि राखेको छ र चिल्लो भन्नाले जस्तो कि घिउ तेल कस्तो किसिमको प्रयोग गरिएको छ त्यो कुरामा भर पर्छ र गुलियो भन्नाले चाहिँ जुन किसिमले हामीले मिठाईबाट प्राप्त गर्ने गुलियो बढी हाम्रो शरीरमा जान्छ। अब गुलियो खासै कुरा भन्ने हो भने गुलियोलाई चाहिँ हामीले हाम्रो मानव शरीरलाई चाहिने सबभन्दा माथिल्लो सीमा चाहिँ कति हो भने हाम्रो जति हामी क्यालोरी खान्छौँ त्यसको 10% भन्दा माथि खानु हुँदैन। त्यो भन्नाले 20 ग्राम चिनी भन्दा हामी बढ्ता सेवन गर्नु हुन्न भन्ने हाम्रो पोषण विज्ञानको धारणा छ र त्यसको त्यसले गर्दाखेरिमा तर अब त्यो अप्पर लिमिट भन्नाले अहिले चाहिँ खास भन्नु भने 6-9 चम्चा चिनी अथवा गुलियो चिज खाँदा हुन्छ। तर त्यो गुलियो पनि म चाहिँ के भन्न चाहन्छु भने गुलियो चिज खाँदा हामीले बाहिर बजारिया मिठाईबाट प्राप्त हुने गुलियो र त्यो चिल्लो भन्दा यदि घर जुन हाम्रो परम्परादेखि चलिआएको घरमै बनाउने मिठाईमा हामीले चिनीको प्रयोग गरेर अथवा सक्खरको प्रयोग गरेर विभिन्न परिकार बनाउँछौँ हाम्रो तिहार चाड मनाउनलाई, त्यो चाडमा हामीले त्यो चिनी त्यो किसिम त्यस्तो किसिमको मिठाई चाहिँ हामीले सेवन गर्यौँ भने हाम्रो यो माथिल्लो जुन चाहिँ सीमा भन्छु भनिरहेको छु मैले 10% भन्दा माथि त्यो अवश्य पनि नाग्दैन र घरको जुन स्वास्थ्यकर ढङ्गबाट हामीले बनाएको हाम्रो जुन खानामा क्वालिटी हुन्छ आफ्नो घरमा बनाउँदाखेरिमा त्यसले चाहिँ शरीरलाई त्यति हानि गर्दैन। जबकि हामीले बजारिया मिठाई चाहिँ अत्यधिक मात्रामा सेवन गर्यौँ भने त्यसमा गुलियो पनि बढी हालिन्छ मिठो पार्नलाई, अरू विभिन्न मिसावट गरिएको हुन्छ जसलाई एडिटिभ भनिन्छ, रङ मिसाइएको हुन्छ, केमिकल्सहरू मिसाइएको हुन्छ अथवा केही यस्तो चिज आकर्षण हुने बनाउने चिज हुन्छ र साथै चिल्लोको प्रयोगमा पनि त्यो कुन किसिमको चिल्लो छ त्यसको स्तर के छ को प्रयोग गरेको तेल घिउको स्तर के हो भन्ने कुरो हामीले थाहा पाउन नसक्ने हुँदा बजारिया मिठाई चाहिँ अलि केही हदसम्म चाहिँ त्यसले खराबै गर्छ र अहिले आएर यो रिसेन्टली आएर चाहिँ हाम्रो यो जुन चाहिँ परम्परागत मिठाई सेल घरमा बनाउने यस्ता गुलियो पदार्थ भन्दा पनि बढ्ता चक्लेटतिर बच्चाहरू केटाकेटीहरू ठुला मान्छेहरू पनि धेरै
त्यसमा आकर्षित हुँदै गएका छन्। जस्तो घरमै हामीले उत्पादन गर्ने हो र त्यसलाई उपभोग गर्ने हो भने चाहिँ केही हदसम्म यस्ता खालका समस्याबाट हामी त्यो लिमिट क्रस गर्दैन, तर त्यसको सट्टामा बजारिया चिजलाई चाहिँ अलिकति नियन्त्रण गर्ने। अर्कोतर्फ यो अब तिहारमा अलिकति हाम्रो कस्तो बानी छ, नेपाली कल्चर एउटा संस्कृति भने हामीले धेरै सेलरोटीहरू बनाउने अथवा अन्य अन्य खाद्यान्नहरूलाई उपभोगको लागि धेरै बनाउने र त्यसलाई स्टोर गरेर चाहिँ बिस्तारै दैनिक रूपमा तिहार पछाडिसम्म लामो समयसम्म त्यसलाई उपभोग गर्ने एउटा त्यो खालको बानी पनि छ। त्यसले चाहिँ हाम्रो स्वास्थ्यमा कतिको असर गरेको पाउनुहुन्छ यहाँले? अब त्यो धेरै दिनसम्म स्टोर गर्नाले भन्दाखेरिमा त्यो सेलरोटीहरू अलिकति बढी तेल घिउको प्रयोग गरेर बनाइएको हुँदाखेरिमा त्यसको आयु चाहिँ अलिकति लामै हुन्छ भन्नाले हामीले चाहिँ जस्तो कि 7-8 दिनसम्म पनि खाँदाखेरिमा चाहिँ त्यसले त्यति बिगार गर्दैन, जब कि मानिसले महिनौ दिन राखेर खान्छन् अनि त्यो भएपछि त्यसमा प्रयोग गरेका तेल चिल्लोहरू पनि बिग्रिँदै जान्छ र त्यो चिनीले त्यसलाई फर्मेन्ट गरेर अझ कुहिआउने ढुसी पार्ने पनि हुन्छ र त्यस्तो गरेर खाँदा चाहिँ शरीरलाई बिगार गर्छ। अब यो तिहार लक्षित कुराकानी गर्दै गर्दाखेरि चाहिँ यहाँको सुझाव, अब यस वर्षको तिहार लक्षित सुझावहरू के रहन्छन्, कस्ता खालका? अब गत वर्ष, योभन्दा अगाडिको वर्षहरूमा हामी अलिकति बढी कोभिडसँग पनि सम्बन्धित रहेर कुराकानी गरेका थियौँ, कोभिडले पनि हामीलाई असर गरेको थियो, यसबाट अलिकति केही हदसम्म हामी त्यसबाट फ्री त भएका छौँ। अर्कोतर्फ डेङ्गीको प्रकोप पनि छ, फेरि त्यसमा पनि हामी उत्तिकै सचेत रहनु पर्ला। सुझाव के रहन्छ यहाँको? अब मेरो सुझाव चाहिँ भन्नुपर्दा अब यो तपाईँको चिल्लो र गुलियोको बढी प्रयोग हुने हुँदा यो चिल्लो र गुलियो भन्ने कुरो चाहिँ जुन किसिमले हामी तिहारमा अत्यधिक मात्रामा खान गइरहेका हुन्छौँ त्यो स्वस्थ व्यक्तिलाई पनि त्यसले गर्दा स्वस्थ व्यक्ति वयस्कलाई होस्, केराकेटी होस्, बुढाबुढीलाई होस् त्यस्तो चिल्लो गुलियोले चाहिँ त्यति फाइदा गर्दैन। त्यसले चाहिँ हाम्रो पाचन शक्ति बिगार्छ, रुचि बढाउँदा घटाउँछ र शरीरलाई नराम्रो समस्याहरू आउन सक्छ। त्यसको साथसाथै म चाहिँ के सुझाव दिन चाहन्छु भने यो गुलियोको मिठाईहरू बढी बन्ने हुँदा यस उसमा चाहिँ पर्वमा चाहिँ विशेष गरी यसपालि पनि होस् अथवा सधैँ होस् डायबिटिज भएका मानिसहरूले, मधुमेहका बिरामीहरूले चाहिँ अलिकति त्यसमा नियन्त्रण गरेर सकेसम्म घरकै चाहिँ मिठाई चाहिँ नियन्त्रित रूपमा बसेर खाने र बजारिया मिठाईहरूको सेवन अलिक कम गरौँ र बजारिया मिठाईको पनि कुन स्तरको मिठाई हामी किन्छौँ त्यसमा ध्यान पुऱ्याएर हामीले आफ्नो तिहारलाई भड्किलो पार्नलाई बाहिरी पैसा खर्च गरेर बाहिरी चिजले मात्रै हाम्रो तिहार राम्रो हुन्छ भनेर नसोचौँ। घरमै मिठाई बनाएर घरमै सबैजना बसेर घरमा स्वस्थकर रूपमा मिठाई बनाएर खाएर पनि हामी मनाउन सक्छौँ र म चाहिँ यही भन्न चाहन्छु कि चिल्लो र गुलियोको सेवनले चाहिँ बढी सेवनले चाहिँ अवश्य नै स्वास्थ्यलाई केही न केही नराम्रो असर पार्छ। यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो पोषणविद डाक्टर मनसा थापा ठकुराटी। विशेष गरी हामीले तिहार लक्षित यो पोषणसँग सम्बन्धित विषयमा कुराकानी गरेका थियौँ। विशेष गरी तिहारको खानपान अलिकति बढी चिल्लो र यो गुलियो र अन्य बजारिया खानेकुराहरूमा बढी केन्द्रित हुँदै गर्दाखेरि यसले हाम्रो स्वास्थ्यमा कस्तो खालको असर पुर्याउन सक्छ भन्ने सन्दर्भमा एउटा सतर्कताको विषय पनि हुन्छ। चाडपर्वमा हाम्रो स्वास्थ्य राम्रो होस् भन्ने उद्देश्यले पनि हामीले यस विषयलाई समावेश गरेका हौँ। दर्शकबिन्द, आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट विदा लिनुभन्दा अगाडि यहाँहरूले नै सम्पर्क गर्ने र जिज्ञासा पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पठाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, व्हाट्सएप र भाइबर 9847750075, फेसबुक एनटिभी हटलाइन, इमेल ntvhotline@gmail.com। हस्त दर्शकबिन्द, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। भोलि फेरि तपाईँहरूकै समस्या, गुनासो र सार्वजनिक सरोकारका विषयहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। यहाँको तिहार शुभ रहोस्। नमस्कार।